मानवीय सभ्यताको एउटा सांस्कृतिक रूपमा स्वस्थ र निरोगी रहनको लागि जन्मेको एउटा विधा हो। योगको सामान्य अर्थ भनेको जोड्नु, आफ्नो शरीरभित्र रहेको आत्मालाई परमात्मासँग सुपरनेचुरल एउटा पावरसँग जोड्नुलाई योग भनिन्छ। युज धातुबाट योग भनेको हो। अर्को एउटा अर्थ परिभाषा अनुसार योग चित्तवृत्ति निरोध भन्ने एउटा चाहिँ परिभाषा छ। चित्त भनेको मन, वृत्ति भनेको बाह्य विषयहरू। त्यो विषयहरूमा जानबाट मनलाई रोक्नु, जस्तै लोभ, ईर्ष्या, मोह जुन छ तिनीबाट रोकेर आफ्नो शरीरभित्रलाई चाहिँ आत्मालाई र मनलाई भित्र केन्द्रित गर्नु भन्ने एउटा चाहिँ योगको सामान्य अर्थ हो। योग एउटा अहिलेको वर्तमानमा अथवा चाहिँ आधुनिक समयमा योग भन्ने बुझाइ भनेको यो एक्सर्साइज अथवा आसनहरूलाई मात्रै योग बुझाइ भएको छ, तर त्यस्तो होइन। योग र आयुर्वेद आजभन्दा 4000 वर्ष पहिला प्रत्येक व्यक्तिलाई स्वस्थ रहनको लागि के गर्न पर्छ र के गर्नु हुँदैन भन्ने कुरा सम्पूर्ण जीवनशैलीको रूपमा उत्पन्न भएको एउटा चाहिँ विधा हो। जस्तै अब योगको कुरा गर्दाखेरि योगका 8वटा चरण हुन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। अब यसको अर्थ यो के पनि बुझाइ होइन कि हामी यहाँ योग गर्नु भनेको समाधिमा जानको लागि मात्रै योग गर्ने हो भन्ने पनि छैन। तर आधुनिक समयमा आवश्यकताअनुसार कुन चरणले हामीलाई फाइदा आवश्यकता छ भन्ने बुझेर त्यसलाई चाहिँ अनुकरण गर्न सकिन्छ। जस्तै योगको पहिलो चरण हो यम। यम भनेको सत्य बोल्नु, अहिंसा भनेको हिंसा नगर्नु, अपरिग्रह धेरै धन सम्पत्तिहरू नजोड्नु, आवश्यकता मात्रै चाहिँ जोड्नु, हैन, अस्तेय इत्यादि जुन यो कम्पोनेन्ट छ यो भनेको आफ्नो बानी व्यवहारहरूलाई सामाजिक रूपमा स्वस्थ रहनको लागि यिनी चरण भयो भने मान्छे समाजमा स्वस्थ रहन सक्छ। त्यस्तै नियम र त्यसपछि तेस्रो चरण मात्रै आसन हो। आसन भनेको शरीर स्वस्थ रह्यो भने मात्रै धर्म, कर्म र समाजको सेवा गर्न सकिन्छ भन्ने उद्देश्यको लागि आसनको परिकल्पना भयो। आसनमा विभिन्न आसनहरू छन् जसलाई चाहिँ फिजिकल एक्सर्साइजको रूपमा पनि हामीले लिन सक्छौँ। त्यसमा एक्सर्साइज र योगको अलिकति भिन्नता के छ भने यो श्वासको नियमन सँगसँगै गर्नेहरू भएको हुनाले यो छ। त्यसै कारणले हामीले योगलाई एक्सर्साइज मात्रै नबुझेर, चिकित्सा पद्धति मात्रै नबुझेर सम्पूर्ण जीवन जिउने पद्धति हो भन्ने बुझ्दाखेरि मनलाई आफूभित्र केन्द्रित गर्न सक्यो भने शारीरिक, मानसिक र स्पिरिचुअली आत्मिक रूपमा हामी चाहिँ स्वस्थ रहन सक्छौँ भन्ने उद्देश्य योगले बोकेको छ। योगको कुन कम्पोनेन्ट अथवा कुन चरण कुन अवस्थाको लागि उपयोगी छ भन्ने कुरा भयो। अब सत्य बोल्ने पनि एउटा योगको पाठ हो। त्यो त बच्चादेखि नै सिकाउनु पर्यो। हिंसा गर्नु हुँदैन, अर्कालाई माया गर्नुपर्छ, हैन, लोभ, लालच, ईर्ष्या गर्नु हुँदैन भन्ने कुरा पनि योगको एउटा पाठ हो। त्यसकारणले यो पनि हामीले चाहिँ प्रत्येक परिवारले, प्रत्येक उमेर समूहले यो चाहिँ अनुकरण गर्न सकिन्छ। अब आएर यदि हामीले योगलाई आसन र प्राणायाम र ध्यान अहिलेको वर्तमानको अहिलेको आधुनिक समयमा अहिलेको जनमानसको बुझाइअनुसार योगको 3वटा कम्पोनेन्टलाई बढी प्राथमिकतामा दिएको छ। त्यो भनेको आसन, प्राणायाम र ध्यान हो। अब यो आसनको रूपमा हेर्ने हो भने यसलाई हामीले 2टा भागमा विभाजन गर्न सक्छौँ। एउटा चाहिँ स्वास्थ्य प्रवर्धनात्मक योग, स्वस्थ व्यक्ति स्वस्थ रहनको लागि नियमित रूपमा गर्नुपर्ने योग। अर्को थेराप्युटिक योग, उपचारात्मक योग। यदि मलाई कुनै रोग लागेको छ भने त्यसको उपचार गर्नको लागि कुन आसनहरू उपयोगी छ भन्ने कुरा पनि उपचारात्मक रूपमा गर्न सकिन्छ। त्यसै कारणले यदि उपचारात्मक योग यदि हामीले गरिरहेका छौँ भने हामीले चाहिँ योगको विज्ञहरूसँग छलफल गरेर, जस्तै कुनै योग अभ्यासहरू, आसनहरू यस्ता पनि हुन्छन् कि जसले चाहिँ फाइदाको सट्टा नोक्सान पनि गर्न सक्छ। कसलाई गर्न हुने, कसलाई गर्न नहुने भन्ने कुरा। जस्तै कुनै रोग लागेको छ, कमरको रोग भएको छ अथवा ढाडको कुनै रोग लागेको छ र त्यसलाई चाहिँ अनावश्यक जबरजस्ती गरेर योग अभ्यास गर्यो भने त्यसलाई नोक्सान पनि हुनसक्छ। त्यसै कारणले स्वास्थ्य प्रवर्धनात्मक योग, सामान्य जुन योगहरू छ त्यो चाहिँ सामान्य रूपमा आवश्यकता अनुसार कुनै पनि उमेर समूहलाई विभाजन गरेर गर्न सकिन्छ। तर उपचारात्मक योगलाई चिकित्सकहरूसँग सल्लाह गरेर, योग विज्ञहरूसँग सल्लाह गरेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। स्वस्थ रहनको लागि जतिको महत्त्व प्रत्येक व्यक्तिको र नागरिकको र सरकारको हुन्छ, समाजको हुन्छ, त्यति महत्त्व योगको छ। मैले अघि पनि भने योग र आयुर्वेद 2टा उपचार भन्दा पनि स्वस्थ रहनको लागि जीवनशैली, स्वस्थ जीवनशैली के हो भन्ने बुझाउने विधा हो।
यो एकै समयमा प्रादुर्भाव भएका दुईटा सिद्धान्त हो। योग सिद्धान्त र आयुर्वेद सिद्धान्त यो एक अर्कामा परिपूरक छन् हैन। त्यसै कारणले यो स्वस्थ, यदि कुनै व्यक्तिले म स्वस्थ रहन इच्छुक छु भने त्यसलाई योग र आयुर्वेदको महत्त्व छ। उसलाई त्यति नै जरुरी छ जतिको खानापिना र रहनसहनको लागि जुन महत्त्व छ, खाना कतिको जरुरी छ त्यत्तिकै योगको जरुरी छ। योग र आयुर्वेदलाई हामीले चाहिँ जीवनशैलीको रूपमा, लाइफस्टाइलको रूपमा अपनाउनु पर्छ जस्तो हाम्रो भनाइ छ। यो भनेको योग दिवसको दिन मनाउने पछि नमनाउने, मलाई रोग उपचारात्मक होइन, जस्तै मानव कसैलाई रोग लाग्यो अनि म डाक्टर कहाँ गएर मैले चाहिँ यो ट्रिटमेन्ट लिएँ भन्ने होइन। योग भनेको नियमित रूपमा अभ्यास गर्ने प्रक्रिया हो। योगको हामी के को लागि हामीले चाहिँ योग गरिरहेका छौँ भन्ने बुझेर यदि नियमित रूपमा कुनै पनि एउटा चाहिँ जस्तै खाना, उदाहरणको लागि खाना मान्छेले कुनै पनि बेलामा खान्छ, तर यसलाई चाहिँ वास्तवमा स्वस्थ रहनको लागि हामीले चाहिँ यो हाम्रो संस्कृति अनुसार टाइम बनाएको छ। बिहान यो टाइममा खाने, साँझ यो टाइममा खाने। त्यस्तै योग पनि सूर्योदय हुने बेलामा र सूर्यास्त हुने बेलामा योगको अभ्यासहरू हैन, आसन, प्राणायाम, ध्यान, यिनी अभ्यासहरू यो समयमा गर्यो भने अत्यन्त प्रभावकारी हुन्छ। किनकि त्यो बेलामा शरीरमा एउटा चाहिँ चेतना जागृत हुनसक्छ, त्यस कारणले त्यो एकदम टाइम हो। तर यदि कुनै आसनको रूपमा अबको नयाँ जमाना अनुसार कर्पोरेट योगा हैन, यदि चाहिँ फिजिकल स्ट्रेचिङको योगका विभिन्न आसनहरू पनि स्ट्रेचिङको रूपमा लिन पनि सकिन्छ। जस्तै फिजिकल इनएक्टिभनेसले गर्दाखेरि विभिन्न यो नसर्ने रोगहरू भइरहेको छ। यदि त्यसको प्रिभेन्सनको लागि मैले गर्ने हो भने खाली पेट भएको बेलामा, अफिस टाइममा पनि गर्न सकिन्छ, कुनै पनि बेलामा आसनहरू गर्न सकिन्छ। तर यसको चाहिँ यदि आधिकारिक रूपमा अथवा चाहिँ हाम्रो संस्कृति योग अभ्यास नियमित रूपमा गर्नु छ भने त्यसको मूल समय भनेको बिहान सूर्योदय र साँझ सूर्यास्तको बेला। बिस्तारै बिस्तारै जसरी यो समाज पनि परिवर्तन हुँदै गयो, त्यसका योगका प्र्याक्टिसहरू पनि केही हिसाबमा परिवर्तन हुँदै गयो। जस्तै अब एउटा मानसिकता के पनि मान्छेको मेन्टालिटी हुन्छ भने योग अभ्यास गर्नु भनेको उही साधु, जोगी, सन्यासी भएर सब घर संसार छोडेर गर्नुपर्छ भन्ने जुन मेन्टालिटी छ त्यो अब बिस्तारै बिस्तारै चेन्ज हुँदै गएको छ। त्यो जरुरी पनि छैन हैन। यदि म स्वस्थ रहनको लागि यदि नियमित योग अभ्यास गरेर मैले चाहिँ मेरा हुन सक्ने हैन फिजिकल इनएक्टिभनेसले बढ्न सक्ने मेरो रोगहरूलाई रोक्न छ भने मैले चाहिँ यो आसन गर्नुपर्छ भन्ने कुरा क्लियर छ। तर तपाईँले भने जस्तै यदि म कुनै मुटु रोगी छु, मेरो कुनै स्पाइनल इन्जुरी भएको छ, मैले भर्खरै कुनै अपरेसन गरेको छु भने सर्टेन अभ्यासहरू, सर्टेन आसनहरू गर्नु हुँदैन। त्यसै कारणले मैले भने यो अवस्थामा यो उमेरकाले यो गर्नुहुन्छ, यो उमेरकाले यो गर्नु हुँदैन भनेर कुरा यो अहिले भर्खरै क्लियर हुन्छ। त्यसको लागि विज्ञका आधारमा अलिकति छनौट गर्नुपर्ने आवश्यकता हुन्छ। तर योग अभ्यासहरूको लागि आसन, स्पेसली विशेष रूपमा आसन र प्राणायामको प्र्याक्टिस चाहिँ बाल्यकालदेखि युवावस्थादेखि नै गर्न थाल्यो भने शरीरको लचिलोपन, शरीरको सुदृढीपन जो छ त्यो दीर्घकालसम्म रहन सक्छ। जस्तै अहिले 50 वर्ष 60 वर्ष नागिसकेपछि केही सिडी 5 तल्ला 10 तल्लासम्म सिडी चढ्न पर्यो भने मान्छेलाई अलिकति दम फुल्ने, सास फुल्ने अवस्था हुन सक्छ भने यदि त्यही व्यक्तिले युवा अवस्थादेखि अथवा बाल्यकालदेखि नै योग र प्राणायामको प्र्याक्टिस गरेको भए त्यो अवस्था नआउन सक्छ। त्यसकारणले योग भनेको मैले यो गरेपछि म भोलि यो रोग हुँदैन भन्ने चाहिँ होइन हैन। योगको अभ्यास निरन्तर गर्यो भने मैले चाहिँ वृद्धावस्थाको लागि मेरो चाहिँ स्वास्थ्यको लगानी हो भन्ने बुझेर अहिलेदेखि गर्नुपर्ने अवस्था हुन्छ। योगको सबै चरणहरू क्रमशः त्यसलाई चाहिँ अवलम्बन गर्यो भने, जस्तै यम नियम, हामीले योग भन्नाले अझै पनि मैले भने योग भन्नाले मान्छेले प्रायः शरीरको एक्सर्साइजहरू मात्रै बुझाइ हुन्छ, आसनहरू मात्रै बुझाइ हुन्छ र अहिले आएर प्राणायाम पनि बुझाइ हुन्छ र ध्यानको कुरा गर्छ। तर यम र नियम जुन छ त्यो भनेको स्वस्थ रहनको लागि व्यक्तिगत रूपमा इन्टरनल बिहेभियरल चेन्ज हो। जस्तै हिंसा गर्नु हुँदैन। हिंसा भनेको मारकाट भनेको तपाईँको मान्छे मार्ने र काट्ने मात्रै कुरा होइन, अरूलाई दुःख दिएर बोल्नु पनि हिंसा हो। यदि मैले त्यो बिहेभियर अहिले नै चेन्ज गरेँ भने मलाई समाजले हेर्ने दृष्टिकोण, तपाईँले हेर्ने मलाई दृष्टिकोण र मैले तपाईँलाई हेर्ने दृष्टिकोण छ तपाईँको आनी बानीले गर्दाखेरि पनि हुन्छ हैन। मान्छे चाहिँ मेकअपले मात्रै राम्रो हुन्छ भन्ने छैन। यदि मेरो चाहिँ बिहेभ, मेरो वर्तन, मेरो जुन कुरा अरूसँग गर्ने व्यवहार पोलाइट हुन्छ, सभ्य रूपमा हुन्छ, हिंसा गर्दैन, सत्य बोल्छु भने चाहिँ मलाई समाजले हेर्ने दृष्टिकोण। त्यसकारण आफ्नो व्यक्तित्व विकास गर्न, समाजलाई विकास गर्नलाई यो पनि एकदम
महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै आसनहरू पनि नियमित रूपमा यसलाई चाहिँ अभ्यास गर्न चाहिँ सकिन्छ। योग नेपालमा मात्रै नभएर अहिले विश्वमा नै अलिकति आकर्षणको केन्द्र भएको छ। यो दुई कारणले भएको छ। एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा युएनले नै यसलाई चाहिँ मान्यता दिएर अन्तर्राष्ट्रिय योग दिवसको रूपमा भएपछि विश्वव्यापी रूपमा पनि योग, पहिला चाहिँ मान्छेले जिम जाने होइन, जुम्बा जाने होइन भन्ने बुझाइ थियो भने अब योग अभ्यास गर्ने भनेर मान्छे हाम्रो समाजहरू चाहिँ अगाडि प्र्याक्टिस गरिरहेको छ। त्यसै कारणले अहिलेको समयमा नेपालमा पनि यसलाई चाहिँ नियमित रूपमा मैले योग गरेँ भने म चाहिँ स्वस्थ रहन सक्छु भन्ने एउटा मानसिकता जुन बसिसकेको छ। विभिन्न सङ्गठनहरूले कसैले चाहिँ आसनलाई प्राथमिकतामा दिएको छ, कुनै सङ्गठनले प्राणायामलाई, जस्तै अहिले कपालभाती भन्ने नबुझ्ने मान्छे कोही पनि छैन, प्रायः कपालभाती गर्छु भन्ने बुझाइ हुन्छ। त्यस्तै कसैले ध्यान, जस्तै ब्रह्मकुमारी राजयोग भन्ने हुन्छ, त्यसमा चाहिँ मेडिटेसनको बढी प्राथमिकता दिएको हुन्छ। त्यसैले अहिलेको समाजले कुनै न कुनै रूपमा चाहिँ योग अभ्यास प्र्याक्टिस गरिरहेकै हुन्छ। अझ पछिल्लो चरणमा आएर उपचारात्मकको लागि पनि विभिन्न प्राइभेट रूपमा पनि उपचारात्मकको लागि पनि योग अभ्यास, फिजियोथेरापी जस्तै योग अभ्यास, फिजियोथेरापी पनि योगबाटै परिवर्तित रूप भएको हो। जस्तै फिजियोथेरापी अहिले चाहिँ हस्पिटलहरूमा फिजियोथेरापी सेवा विकास विस्तार भइरहेको जस्तै योगले यदि नियमित रूपमा गर्यो भने फिजियोथेरापी नै योगको एउटा पार्ट हो भन्ने बुझाइ हुन्छ। अनि पछिल्लो चरणमा आएर WHO लगायत विश्वले नै हाम्रो नेपालमा पनि जुन पहिला सरुवा रोगबाट नेपालीहरूको अथवा हामी आम नागरिकको मृत्यु हुने गर्थ्यो भने अहिले चाहिँ नसर्ने रोगबाट मृत्युको बढिरहेको छ। विगतको 30 वर्षको डेटा हेर्ने हो भने 5 नम्बरमा रहेको मुटु रोगले हुने मृत्यु अहिले चाहिँ 1 नम्बरमा आएको छ होइन। त्यसै कारणले 10 मा 7 जनाको मृत्यु नसर्ने रोगबाट भइरहेको छ, क्यान्सर, डायबिटिज, मुटु रोग लगायत। भनेपछि अब विश्व स्वास्थ्य सङ्गठन अथवा स्वास्थ्य मन्त्रालयमा सङ्गठनहरूले के भन्नुभयो भने यदि यो रोक्नु छ भने हाम्रो स्वास्थ्य जीवनशैली अपनाउनुपर्छ र शारीरिक क्रियाशीलता बढाउनुपर्छ। अब हामी नेपालीहरूले के भन्छौँ भने विशेष रूपमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले के भन्छ भने फिजिकल क्रियाशील, शारीरिक क्रियाशीलता त हाम्रो चाहिँ पूर्वीय सभ्यताले दिएको योगको आसन र प्राणायाम गरे पनि भयो नि, किन जिम र एक्सर्साइज मात्रै गर्नु पर्यो? यो यदि घरमै बसेर बिना लगानी खुला छतमा एउटा सानो मेट किनेर हामीले चाहिँ छतमा बसेर अथवा चाहिँ लनमा बसेर बाहिर गर्न बगैँचामा बसेर गर्न सक्छौँ भने किन लगानी बढी गर्नु पर्यो? बिना लगानी हामीले चाहिँ यो नसर्ने रोगको रोकथाम गर्न सक्छौँ भने हामीले चाहिँ योग र आयुर्वेदको स्वस्थकर जीवनशैलीलाई अपनाइयो भने हामीले चाहिँ यो जुन 100 मा 70% मृत्यु चाहिँ हामीले चाहिँ जसरी नसर्ने रोगबाट पनि त्यसलाई न्यूनीकरण गर्न सक्छौँ। सँगसँगै यिनी रोगको न्यूनीकरण र उपचारको लागि नेपाल सरकार र आफैले पनि जति खर्च गर्न परेको छ, जस्तै हामीले प्रत्येक घरमा हेरियो भने 5 वटा घर अथवा छिमेकीमा भयो भने कसैलाई न कसैलाई कि डायबिटिस छ, कि चाहिँ हाइपरटेन्सन छ, कि चाहिँ अरू नसर्ने रोग छ, त्यसको औषधि खाइरहेका छौँ। त्यो भनेको 40 वर्ष 50 वर्षपछि हामीलाई चाहिँ देखिने रोग। यदि यो हुन नदिन छ, यसको लगानी हामीले रोक्नु छ, व्यक्तिगत रूपको लगानी र सरकारको लगानी पनि रोक्नु छ भने हामीले चाहिँ अहिलेदेखि स्वस्थ खानपिन र योग अभ्यासहरू नियमित रूपमा गऱ्यो भने यसलाई चाहिँ रोक्न सक्छौँ। सँगसँगै अहिले आएर पछिल्लो चरणमा आएर मानसिक रोग, तनाव, प्रत्येक व्यक्तिको एक घरमा एकजना व्यक्ति तनावमा स्ट्रेस एङ्जाइटी भएकै हुन्छ। यसलाई पनि निराकरण र न्यूनीकरण गर्नको लागि तपाईँको यो ध्यान, यसको जुन ध्यान छ, योगको 8वटा चरणमध्ये जुन ध्यान छ त्यसलाई पनि नियमित रूपमा अपनायो भने हामीले चाहिँ यो मानसिक रोगलाई पनि रोकथाम गर्न सक्छौँ। त्यसै कारणले सरकारको उपचार गर्नमा गर्ने, अस्पताल खोल्नमा गर्नुपर्ने लगानी, निःशुल्क रूपमा वितरण गर्नुपर्ने औषधि वितरण गर्नुपर्ने लगानी र सँगसँगै प्रत्येक व्यक्तिले म बिरामी भइसकेपछि गर्नुपर्ने लगानी रोक्न छ भने हामीले चाहिँ यो अपनाइयो भने त्यो लगानी अर्थात् त्यो खर्चलाई हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ। योग भनेको र स्वास्थ्य जीवनशैली भनेको अरूले लगाएर दबाई दिएर गर्ने विषय होइन। प्रत्येक व्यक्तिले के बुझ्न पर्यो भने म अहिले जुन अवस्थामा छु, यो अवस्थामा म 20 वर्षपछि, 25 वर्षपछि, 50 वर्षपछि हुँदैन। मेरो शरीर कुनै न कुनै रूपमा नसर्ने रोगले मलाई ग्रसित गर्छ। त्यस कारणले म अहिलेदेखि सचेत भएर मेरो चाहिँ स्वास्थ्य जीवनशैलीमा मेरो लगानी गर्नुपर्छ भन्ने एउटा प्रत्येक नागरिकले बुझ्नुपर्ने आवश्यकता छ। त्यसै कारणले मेरो स्वास्थ्य मेरो जिम्मेवारी हो भन्ने बुझाएर स्वस्थकर खानपिन र योग अभ्यासहरूको नियमित रूपमा गरियो भने अवश्य नै हामी चाहिँ स्वस्थ, म स्वस्थ, मेरो परिवार स्वस्थ, मेरो समाज स्वस्थ, मेरो देश स्वस्थ र मेरो चाहिँ विश्व स्वस्थ बनाउन सक्छौँ भन्ने कुरा हाम्रो
अठोट गर्नुपर्ने र अभियान रूपमा सञ्चालन गर्नुपर्ने देखिन्छ।